नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरुलाई सँगै छु म छाया सिद्धार्थनगर सिटी अस्पताल विशेष यो कार्यक्रममा यहाँहरुलाई हार्दिक स्वागत छ बुद्ध सामुदायिक टेलिभिजन र सिद्धार्थनगर सिटी अस्पतालले संयुक्त रूपमा तयार पारेको यस कार्यक्रममा हामीले सिद्धार्थनगर सिटी अस्पतालबाट के कस्ता सेवा प्रवाहहरू हुन्छन् यस बारेमा हामीले जानकारी दिने गर्छौं सिद्धार्थनगर सिटी अस्पताल विभिन्न सेवा सुविधा सहित रूपन्देही जिल्लाको सिद्धार्थनगरबाट बिरामीहरूलाई उपचार गराउँदै आएको छ। यो अस्पतालमा विभिन्न प्रकृतिका बिरामीहरूको आधुनिक प्रविधिबाट उपचार गरिन्छ। विशेष गरी यो अस्पतालमा मृगौला रोगको विशेष विधि अपनाएर उपचार गरिन्छ। हजुर, यति बेला हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ यस सिद्धार्थनगर सिटी अस्पतालका अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी मृगौला रोग विशेषज्ञ डाक्टर पनि हुनुहुन्छ उहाँ, डाक्टर सुबोध कुमार पाण्डे। उहाँले विगत 9 वर्षदेखि यस सिद्धार्थनगर सिटी अस्पतालमा रहेर बिरामीहरूलाई चाहिँ सेवा प्रदान गरिरहनु भएको छ। आउनुहोस्, यसै क्रममा अब हामी उहाँसँग कुराकानी गर्दैछौँ। अन्त मृगौला के हो त्यो बुझ्नु पऱ्यो होइन। मृगौला भने हाम्रो दुईवटा बिन सेप्ड अर्गन हुन्छ होइन। यो हाम्रो शरीरको एक्स्ट्रा पानीदेखि लिएर इलेक्ट्रोलाइट इम्ब्यालेन्सहरू र केही हार्मोन्सहरू बनाउनमा मद्दत गर्ने चिज हो होइन। अब यो फेल भयो भने त्यो सबै इम्ब्यालेन्स हुन थाल्छ। यो फेल भयो या यसमा खराबी आयो, कुनै खराबी आयो भने त्यो इम्ब्यालेन्स हुन थाल्छ। अब जस्तो पानी निकाल्ने काम हो, पिसाब निकाल्ने काम हो मृगौलाको, त के हुन्छ मृगौलामा आफै समस्या आयो भने पानी पुरै बाहिर फाल्न सक्दैन, त्यसपछि के हुन्छ बडीमा स्वेलिङ हुन थाल्छ, त्यो हो पहिलो लक्षण। त्यसपछि तपाईँको मान्नुहोस् कि अब त्यो एन्जियोटेन्सिनहरू रेगुलेट गर्छ, भिटामिन D3 रेगुलेट गर्छ होइन, यिनीहरू हार्मोनहरू रेगुलेट गर्छ। त यदि मृगौला आफै खराब भयो भने त प्रेसर तलमाथि हुन थाल्छ, सुगरमा पनि तलमाथि हुन्छ, तपाईँको क्याल्सियमहरू तलमाथि हुन थाल्छ। त्यस कारणले तर अब जस्तो मृगौलामा खराबी आयो भने त माइनर खराबी र मेजर खराबीमा पनि अन्तर हुन्छ। मृगौला अब कस्तो टाइपको प्रब्लम हो, सिर्फ मृगौलाको डिजिज हो कि फेलियर हो होइन, फेलियरमा पनि फेरि दुई टाइपको हुन्छ होइन। तर जेनरल रक्षण मृगौलामा केही भएछ, एकदम लेम्यान जस्तो कि केही पनि थाहा छैन मृगौलाको बारेमा र मृगौलामा केही मलाई भइरहेछ भने त्यसको लागि के बुझ्नुपर्ने, जस्तो मान्नुहोस् कसैको पिसाब कमाउन थाल्यो खुट्टामा तल बेलुकातिर खुट्टामा, बिहान सुतेर उठेपछि आँखामुनि अलिअलि स्वेलिङ देखिन्छ, पफिनेस फेस देखिन्छ होइन, र एनिमिया हुन थाल्छ, थोरै रगतको कमी देखिन्छ, अलि छालाहरू सेतो हुन्छ, अलिकता इचिङ हुन्छ, काम गर्न मन लाग्दैन, भोक लाग्दैन, बान्ता हुने जस्तो हुन्छ, कन्सन्ट्रेसन गर्न सकिँदैन, र खुट्टाहरू मतलब के दिशाहरू साह्रो हुन थाल्छ, खाना राम्रो पच्दैन होइन। यस्तो यस्तो चिज सुरुवाती लक्षणमा यिनीहरू हो आउने। अब यो खासमा मृगौला सम्बन्धी रोग के कारणले लाग्ने गर्छ, खासमा हाम्रै आनी बानीको कारणले हो या कसरी लाग्ने गर्छ, जानकारी गराउनुहोस्। मृगौलाको रोग लाग्ने कारण मेनली अब दुई थरीको हुनसक्छ। एउटा त डाइरेक्ट त मान्छेको आफ्नो कारणले, एउटा हुन्छ जेनेटिकल कारण, जुन आमा बुवाबाट आएको कारणहरू हुन्छ। जस्तो यो हाम्रो यहाँ मृगौलामा यो देखेको छ, यो योले भन्छ यो सिस्ट हो होइन, यो तपाईँको जेनेटिकल कारण हुन्छ होइन। यहाँ ठुलो ठुलो यो जस्तो ट्युमर भयो होइन, यो पथरी भयो होइन, यो पाइलोनेफ्राइटिसको हो होइन, यो अलग अलग कारण हुन्छ। र अब जेनरली अब जेनेटिकली जुन आउँछ त्यसमा तपाईँ विशेष केही गर्न सक्नुहुन्न, तर आफ्नो दिनचर्या राम्रो राख्नुहुन्छ भने त त्यो रोक्न सकिन्छ। तर अरू आफ्नो कारणले आउने, जस्तो रक्सी बढी खाने, चुरोट खाने, टाइममा पानी नखाने, टाइममा खाना नखाने, टाइममा नसुत्ने, बढी हाई प्रोटिन रेड मिटहरू बढी प्रयोग गर्ने र प्रोटिनको मात्रा बढी सेवन गर्ने, फाइबरको मात्रा कम सेवन गर्ने होइन, एक्सर्साइज नहुने, शिथिल लाइफ हुने, वेट बढ्ने, बिएमआई हाई भयो भने यो सबले मृगौलामा इफेक्ट गर्छ। मृगौला शुद्ध राख्नु छ भने त सिम्पल सिम्पल कुरो हुन्छ कि कम्तीमा मिल्क भयो, मिट भयो, प्रोटिनवाला चिज, मैदावाला चिज यिनीहरू कम खाने, फाइबर फलफुल बढी खाने, टाइममा सुत्ने, टाइममा उठ्ने, र त्यसपछि प्रत्येक 2-2 घन्टामा 1 गिलास पानी जति खाइराख्ने, दिनभरिमा कम्तीमा 1.5-2 लिटर पिसाब फेरिदिनु पऱ्यो, त्यति फेर्नलाई पानी खानु पऱ्यो, डिहाइड्रेट नहुने होइन, ओभर हाइड्रेट हुनु पनि राम्रो चिज होइन, र शरीरमा पानीको कमी भयो त मृगौला सुक्न थाल्छ, काम गर्न अलिकति कम गरिदिन्छ, पिसाब कहिले पनि नरोक्ने,
यो सबै चीज गरे भने मृगौला बचाउन सकिन्छ र कम्तीमा 45 मिनट जति फिजिकल एक्सरसाइज दिनभरिमा कम्तीमा गर्नु पर्यो जे गर्न पनि मिल्छ त्यसमा कुनै छैन कि यो फिक्स यही एक्सरसाइज हो तपाई जुन जनरली फिजिकल वाकिङ गर्न सक्नुहुन्छ डान्सिङ स्विमिङ जे गर्दा पनि मतलब 40-45 मिनट जति फिजिकल वर्क गर्ने त्यसपछि मृगौलाले बचाउन सकिन्छ अब यहाँ उपचार पद्धति चाहिँ कस्तो छ अब मृगौला सम्बन्धी रोगहरू लागिहाल्यो भने चाहिँ कसरी यहाँले उपचार गर्ने गर्नुभएको छ अब मृगौलामा त धेरै सैकडौँ रोगहरू छ होइन तर जनरली अब जस्तो जुन मान्छेले बुझेको हुन्छन् होइन कि अब के हो मृगौला मृगौलामा त धेरै रोग हुन्छ सबैले केही न केही मृगौलामा हुन्छ होइन तर कुन कुन रोगले इफेक्ट गर्छ होइन अब जस्तो बच्चाहरूमा हुन्छ नेफ्रोटिक सिन्ड्रोमहरू जस्तो एसएलई भने धेरै रोगहरू जुन अलिकता खतरनाक रोग हो होइन जुन बढ्दै जान्छ तर जनरल हाम्रो जनरल पपुलेसनमा के हुन्छ कि जस्तो मृगौला फेल या मान्छे सुनिन थाल्यो नेफ्रोटिक सिन्ड्रोम भन्छ होइन त्यसबाट सुनिन थाल्छन् त्यसको त औषधिबाटै इलाज हो होइन त्यसमा विशेष केही गर्नु पर्दैन तर लम्बा चल्छ औषधि धेरै दिनसम्म औषधि खानुपर्छ र त्यसपछि फेलियरको आउँछ कुरो कि मृगौला कसैको फेल भयो भने त अब फेल पनि दुई टाइपको हुन्छ एक्युट किडनी इन्जुरी हुन्छ र एउटा क्रोनिक किडनी इन्जुरी हुन्छ होइन एक्युट रेनल फेलियर जुन हुन्छ त्यो सडन काजले हुन्छ सडन काजले कुनै टक्सिसिटी कुनै एक्सिडेन्ट कुनै ड्रग एब्युज हुनसक्छ कुनै पनि चिजबाट सडन हुन्छ तर त्यसमा के छ कि त्यसमा सही टाइममा सही तरिकाले इलाज गर्यो भने 80% रिभर्स गर्न सकिन्छ त्यसमा 80% मान्छे प्योरली सन्चो हुन्छन् र औषधि पनि खानु पर्दैन फेरि नर्मल मान्छे नै भन्छन् तर अब कसैले ढिलो गर्छ अलिकता टाइममा सही तरिकाले इलाज भएन भने ऊ पनि क्रोनिकमा जान्छ अब हुन्छ क्रोनिक रेनल फेलियर जुन हुन्छ त्यसमा के हुन्छ त्यो पनि क्याटेगोरी अनुसार हुन्छ त्यसमा किडनी फेलियरको 5 स्टेज हुन्छ 5 स्टेज हुन्छ एकार्टिन टु जिएफआर ग्लोमेरुलर फिल्ट्रेसन रेट भनिन्छ त्यो हो असली चिज कसको क्रिएटिन कति छ त्योभन्दा बढी जरुरी हुन्छ जिएफआर कति छ एजअनुसार होइन अब त्यसमा मान्नु कसैको तल्लो लेभलमा छ सेकेन्ड थर्डसम्म विशेष केही गर्नु पर्दैन औषधि खाने हो जुन कजबाट यो इफेक्ट भइरहेछ त्यो कजले हामीले मिटाउनु पर्ने या कन्ट्रोल गर्नुपर्ने हुन्छ र फोर्थ स्टेज पुगेपछि त्यसपछि मतलब डायलिसिसको तयारी सुरु गर्नुपर्छ डायलिसिस गर्नै पर्ने जरुरी हुँदैन तर फोर्थ स्टेज पुगेपछि अब कब डायलिसिस गर्नुपर्छ पाँचौँ स्टेज कब पुग्छ त्यसको ग्यारेन्टी हुँदैन त्यसै कारणले त्यसको लागि तयार रहने र त्यही हिसाबले आफ्नो जीवनचर्यामा चेन्ज ल्याउने औषधिहरू खाने जस्तो जनरली हाम्रो मृगौला फेन हुने हाम्रो मेन बेसिक कारण हुन्छ सुगर प्रेसर र ड्रग मेन हो पेन किलर्सहरू हाम्रो देशमा बढी चलन छ सेल्फ मेडिकेसनको त्यही कारणले मान्छेहरू किनेर खाइरह हुन्छन् त्यस कारणले पनि मृगौला धेरै फेल हुन्छ बिना डाक्टरको प्रिस्क्रिप्सनको औषधिहरू किनेर आफै खाने बानी छ त्यसले मृगौलामा धेरै ह्याम्पर गराएको छ आजकल होइन त्यो एकदम नराम्रो चिज हो र त्यही कारणले कुनै औषधि खानु छ भने डाक्टरसँग सल्लाह लिएर त्यसपछि कति दिन खानु पऱ्यो कति डोज खानु पऱ्यो त्यो पहिले फिक्स गर्ने त्यसपछि बल्ल खाने र आफै किनेर औषधि खानु हुँदैन त्यो एउटा चिज हो अब क्रोनिकमा भइहाल्यो भने त एउटा स्टेजसम्म हुन्छ जुन औषधिबाट कन्ट्रोल गर्न सकिन्छ जस्तो यो अहिले भर्खर हाम्रो बिरामी एकजना हुनुहुन्थ्यो होइन उहाँको पनि लगभग पुगिसक्नु भएको थियो डायलिसिस रेन्जमा तर अब औषधिबाटै मात्रै कन्ट्रोल हुन्छ र यस्तो धेरै छन् बिरामी जसको 4-5 वर्ष पहिलेदेखि डायलिसिस रेन्जमा पुगेको हो तर बिना डायलिसिसको पनि राम्रोसँग जिन्दगी चलिरहेछ होइन त डायलिसिस त भने डायलिसिस भने कुनै वास्तविक रूपमा इलाज होइन होइन त्यो एउटा फिल्टर हो बस छन्नी जस्तै बुझ्नुहोस् कि छानिदिने हो फेरि 3-4 दिनमा फेरि त्यो बढ्ने हो फेरि छानिदिने हो फेरि बढ्ने हो फेरि छानिदिने हो यति मात्रै काम हो त्यसको होइन बाँकी चिज जुन इम्ब्यालेन्स हुन्छ त्यो औषधिबाट खानपिनबाट दिनचर्याबाट मिलाउनुपर्छ र त्यो गरेपछि त्यो इलाज चाहिँ क्रोनिक रेनल फेलियरमा डायलिसिस हो बाँकी अब लास्ट स्टेज फिफ्थ स्टेजमा पुगेपछि डायलिसिसै हो होइन या ट्रान्सप्लान्ट हो त्यसमा सबैमा औषधिबाट कन्जर्भेटिभ म्यानेजमेन्टबाट त्यसको इलाज गर्न सकिन्छ हजुर अब यो अस्पतालमा चाहिँ खास गरी मृगौला सम्बन्धी रोगका बिरामीहरू चाहिँ जनरली त बढी फेल भएरै पुगेको आएको हुन्छन् होइन तर अब जो जागरुक छन् ऊ अर्ली स्टेजमा आएको हुन्छन् त उनीहरूको केही गर्नै पर्दैन कसै कसैको अर्ली स्टेजमा भेटेको पुरै सन्चो पनि हुन्छन् फेरि नर्मल हुन्छ र औषधि केही खानुपर्छ तर बिस्तारै औषधि पनि छुट्न सक्छ होइन तर यहाँ जनरली के छ जागरुकता नभएर होइन हाम्रो कल्चरै ठिक छैन हाम्रो देशको कल्चरै ठिक छैन होइन मान्छे बिरामी भएपछि मात्र हस्पिटल जाने जुन हाम्रो कल्चर छ नि यो एकदम नराम्रो चिज हो बिरामी नहुँदै हस्पिटल जानुपर्ने बानी राख्नु पऱ्यो टाइम टाइममा आफ्नो चेकअप गराइराख्ने मलाई केही हुनेवाला छ कि छैन भने कुनै अङ्गमा कुनै प्रब्लम भइरहेछ त्यो पत्ता लगाउने पहिले र कुनै केही हुनेवाला छ अर्ली स्टेजमा थाहा भयो भने
त्यो त्यति खतरनाक हुँदैन, तर टाइममा यदि जाँच गराएन, पुरै मान लिनुहोस् कसैको रोग बिगारेर आयो, पुरै फेल भएर आएर पनि के एहसान गर्यो होइन, फेल भइसक्यो, अब त्यसमा रिभर्स जान सकिँदैन, त्यो नहोस् त्यसको लागि पहिले सुरक्षित रहनु पऱ्यो, त्यसको लागि टाइम टाइममा जाँच गरिराख्ने, र यहाँ मान्छे धेरै माथि पुगाएर मात्रै हस्पिटल आउँछन्। अब यो अस्पतालले अहिलेसम्म चाहिँ त्यस्ता कति बिरामीहरूको उपचार गरिसकेको छ? धेरै छन्, त्यसको डाटा त हेर्नुपर्छ हामीले होइन, त्यो त धेरै छन् होइन, हाम्रो अब बुटोलमा पनि छ होइन, बुटोलको पनि छ, यहाँ पनि छ होइन, बिरामी त धेरै छन्, अब त्यो एकचोटि डाटै हेर्नुपर्छ कति छ, तर धेरै छ, अब धेरै धेरै वर्ष भइसक्यो, बुटोलको पनि हाम्रो फर्स्ट डायलिसिस सेन्टर हाम्रै हो होइन, त्यहाँ पनि डायलिसिस हुन्छ, यहाँ पनि अब प्राइभेटमा हाम्रै हो होइन, सुरुमा डायलिसिस यहाँ मैले नै सुरु गरेको हो होइन, त अब डाटा त धेरै छ होइन, त्यो एक्ज्याक्टली भन्नु मिल्दैन। सम्बन्धी रोगहरू लाग्यो भने चाहिँ विशेष गरी अब काठमाडौँतिर जानुपर्छ भन्ने जुन मान्यता छ, बिरामीहरू चाहिँ त्यो काठमाडौँतिर जानुपर्ने बाध्यता हटेकै हो त? मृगौला रोगमा कहीँ गएर पनि त्यो अब त्यस्तै हो नि, अब तपाईँ यहीँ भएर भएमा तपाईँ अब एउटा ढाबामा गएर खानुहुन्छ कि गएर त्यो 3-star 5-star खानुहुन्छ, कुरो एउटै हो, रोटी त्यही पाउनुहुन्छ, पिठो त्यही हो, त्यो मृगौला रोगमा त्यही हो, धेरै बाहिर हाँ कुनै फङ्सनल चिज जुन मान लिनुहोस् कि यहाँ जाँचको सुविधा छैन, त्यो सुविधा लिनलाई तपाईँ काठमाडौँ, लखनऊ, दिल्ली, अमेरिका जहाँ गए पनि हुन्छ होइन, तर जेनरली सबै ट्रिटमेन्ट यहाँ पनि उपलब्ध छ होइन, सबै चिज यहीँ हुन्छ, अब मान्छेको हुन्छ नि मेडिकल मार्केटिङ गर्ने एउटा बानी, अब त्यसमा के हुन्छ भने दिल्ली जाउँ, अनि लखनऊ जाउँ, नै कोही यहाँ भन्छ बढी गोरखपुर जाउँ होइन, कोही हाँ खर्च बढी हुन्छ, बिल्डिङ ठुलो हुन्छ होइन, तर कुरो सबै एउटै चिज हो, मृगौला रोगमा बहुत धेरै तलमाथि हुने होइन होइन, र काठमाडौँ गए पनि इलाज त्यही हो, यहाँ बसे पनि इलाज त्यही हो, इलाजमा कुनै पनि चेन्ज आउँदैन, सबैको सेम लगभग रहन्छ। डाक्टर साहब, अब जस्तो कोही मृगौला सम्बन्धी रोगको बारेमा जानकारी लिन चाहने कोही हुनुभयो भने यहाँले चाहिँ के सरसल्लाह दिनुहुन्छ उहाँहरूलाई? होइन, मृगौला रोगको लागि मेरो हेर्नुहोस् मेरो सधैँ ओपन छ, मेरो यहाँ हेर्नुहोस् चाहिँ कुनै डाक्टरले आफ्नो पर्सनल कार्ड र पर्सनल नम्बर कसैले दिँदैन, मेरो हेर्नुहोस् त्यहाँ गड्डी नै राखेको हुन्छ, यो खालि बिरामीको लागि हो, र मेरै पर्सनल नम्बर हो, यही युज गर्छु म सबै ठाउँमा, र कम्तीमा मेरो मोबाइलमा कम्तीमा 600-700 जनाको त पेसेन्टकै नम्बर मसँग छ होइन, र म सबैले नम्बर दिन्छु, जतिखेर जे अप्ठ्यारो पऱ्यो मलाई नै डाइरेक्ट फोन गर्नुहोस्, म कहिले पनि रिसाउँदैन, म सधैँ फोन उठाउँछु, राति 2 बजे पनि फोन गर्छन्, 12 बजे पनि फोन गर्छन्, अब मेरो बिरामी यहाँदेखि धनगढी महेन्द्रनगरसम्म छन्, किनकि म पहिला अब कोहलपुर थिएँ 10 वर्ष होइन, त बढी बिरामी उतैको छन् होइन, अब उहाँको पनि बिरामी आउँछन् डेली, नेपालगञ्जबाट, कोहलपुर, बाँके, बर्दिया, सुर्खेत, दाङ, सबै ठाउँबाट मेरो बिरामी आउँछन्, र आउँछन् पनि म्याक्सिमम् त अब फोनमै इलाज हुन्छ होइन, किनकि सबै मेरो पहिल्यैदेखि फिक्स छ, उनीहरूको कन्डिसन मलाई थाहा छ, जब अप्ठ्यारो बढी देखिन्छ उनीहरूको रिपोर्टमा या बोलीमा तब बोलाउँछु, नत्र त्यहीँ लोकलमा पनि जाँच गरेर मैले रिपोर्ट भन्छन् औषधि त्यहाँबाट पनि हुनसक्छ, त यो चिज यसमा हो, यसमा कुनै बहुत धेरै चमत्कार बहुत धेरै चेन्ज हुने होइन, यसमा बचाउको एउटै तरिका हो जागरुकता, जागरुक भयो भने अप्ठ्यारो हुँदैन, जस्तो वेट मेन्टेन गर्ने हो होइन, खानपिन सुधार्ने हो होइन, सबभन्दा मेन चिज हो वेट, वेट मेन्टेन छैन भने त मृगौलामा असर हुन्छ। म सबैले म सधैँ यही भन्छु कि जागरुक बन्नुहोस्, किनकि कुरो हातबाट गुमाएपछि फेरि फिर्ता आउँदैन कुनै पनि हालतमा, तपाईँसँग जति पैसा भए पनि जति बुद्धि भए पनि केही काम लाग्ने छैन, जस्तो तपाईँ टाइममै आफ्नो चेक गरिराख्ने, जस्तो यी मेरो यहाँ हेर्नुहोस् यहाँ पुरा गड्डी छ, मेरो 14 वर्षको मेरो आफ्नो जाँच रिपोर्ट यहाँ छ, 14 वर्षदेखिको कोहलपुरदेखि लिएर अहिलेसम्मको टोटल रिपोर्ट म आफ्नो रेगुलर जाँच गरिरहन्छु होइन, किनकि यो हामी लोहाको त होइन, हामी पनि यही हाड मासको हौँ होइन, हामीले पनि त्यही हुनसक्छ, त्यही कारणले रेगुलर जाँच गरिराख्ने हो, र कुनै अप्ठ्यारो लाग्यो भने हल्का लिने होइन, यस्तै भयो होला भन्ने यो दुनियाँमा केही पनि हुँदैन, जस्तो जनरली भन्छ नि ए यस्तै भयो होला, अहिले सुन्यो छ म अनुहार यस्तै होला, यस्तै केही पनि हुँदैन, त्यसको पछाडि एउटा कारण हुन्छ, त्यो कारण पत्ता लगाउनुहोस्, हुनसक्छ केही पनि होइन, सिम्पल कुरो होला, सिम्पल कुरो सिम्पल औषधिबाट या सिम्पल दिनचर्याबाट पनि त्यो चेन्ज गर्न सकिन्छ, तर तपाईँ बिगार दिएर खत्तम पारेर तपाईँको मृगौला अब बचेकै छैन, त्यसपछि तपाईँ आउनुहुन्छ भने त दुनियाँमा कसैले केही पनि गर्न सक्दैन, लास्ट डायलिसिस या ट्रान्सप्लान्ट बाहेक तपाईँसँग बिगल बचेन,
यसको लागि टाइममा गएर चेक गराउने। मान लिनुहोस् कि कसैको क्रिएटिन 1.52 को रेन्जमा देखियो होइन, त्यति बेलै यदि जाँच गरायो भने हुनसक्छ पुरै सन्चो हुनसक्छ। अर्ली स्टेजमा क्यान्सरैबाट कोही किन मर्छन्, क्यान्सरबाट किन मर्नु पर्यो, किन मर्छन्, किनकि त्यो साइलेन्ट हुन्छ, क्रोनिक रेनल फेलियर त्यही कारणले डेन्जर मानिन्छ। विश्वको हाम्रो मेडिकल प्रोफेसनल्सहरूको सबभन्दा ठुलो हेडेक भनेको क्रोनिक रेनल फेलियर हो होइन। यसमा के हुन्छ कि मान्छे जनरली मतलब टाइममा नचेक गरेर त्यो लास्ट स्टेजमा पुगेर बल्ल हस्पिटल पुग्छन्, त्यस कारणले गाह्रो हुन्छ। क्यान्सरमा पनि त्यही हो, अर्ली फेजमा कुनै सिम्टम हुँदैन, टाइममा चेक गर्दैनन् मान्छे, त्यही कारणले जनरल चेकअपमा थाहा हुँदैन र पुरै खत्तम भएपछि बल्ल थाहा हुन्छ। क्रोनिक रेनल फेलियरको पनि त्यही हो, टाइममा चेक गऱ्यो भने अर्ली फेजमा पत्ता लाग्यो भने त तपाईँको कुन कुन कारणले अप्ठ्यारो भइरहेछ त्यो कारणलाई हटाइदिने हो होइन, मान्छे मजाले फेरि नर्मल जिन्दगी जिउन सक्छन् होइन। त्यही कारणले सही टाइममा हस्पिटल जाने, आफ्नो रेगुलर जस्तो वर्षमा एकचोटि जनरल मान्छे सबैले जसले कुनै रोग छैन पुरै हेल्दी छन् उसले पनि कम्तीमा एकचोटि आफ्नो वर्षमा फिजिकल चेकअप गराउनुपर्छ होइन, रेनल फङ्सन जरुर गराउनुपर्छ। र यदि कसैले सुगर प्रेसर छ भने उसले कम्तीमा छ छ महिनामा एकचोटि गऱ्यो भने झन् राम्रो होइन। र कसैले जस्तो सुगर 10-12 वर्ष पुगिसक्यो र प्रेसर 8-10 वर्ष पुगिसक्यो होइन, उसले 3-3 महिनामा गऱ्यो भने झन् राम्रो, किनकि यो कब चेन्ज आउँछ त्यही चेन्जमा त्यसले तुरन्तै रोक दिने हो। अब टाइममा गरेन भने हुनसक्छ 2-4-6 महिनामा जब खराब हुन थाल्छ बहुत तेजीले खराब हुन्छ होइन, सही टाइममा यो रोक्न सक्यो भने त कुनै बहुत ठुलो कुरो होइन यो होइन। त्यही कारणले टाइममा चेक गराउने हो, टाइममा हस्पिटल जाने हो, खानपिन सही राख्ने, टाइममा सुत्ने, टाइममा स्वस्थ खाना घरको खाना खाने, बाहिरको खाना त्यति नखाने, फिजिकल एक्सर्साइज गर्ने, 2 लिटर 1.5-2 लिटर जति पिसाब फेरिदिने, यति गऱ्यो भने स्वस्थ रहन्छ। डाक्टर साहब विशेष गरी यो अस्पतालमा होइन, अस्पतालहरू त धेरै छन् सबैले, हाम्रो अस्पताल राम्रो, हाम्रोमा धेरै सुविधाहरू छ, हामीले स्तरीय सेवा प्रदान गर्छौँ भनेर भन्नु त हुन्छ होइन, तर अन्य अस्पताल र यो अस्पतालमा चाहिँ के फरक छ त? आउने बिरामीहरूले पनि कसरी यो सिद्धार्थ नगर सिटी अस्पतालमा जाउँ भनेर कसरी आउने त? अब यहाँ हेर्नुहोस्, हाम्रो पहिला जस्तो अब पहिला हाम्रो बिल्डिङ थियो नि, पुरानो बिल्डिङ त्यो, अब यहाँको जनरल हस्पिटल जस्तो छन् बाँकी सबै, त्यस्तै थियो हाम्रो पनि होइन। तर अब यहाँ हाम्रो लगभग अब बुझ्नुहोस् कि 1 अरबकै वरिपरि लगानी लगभग पुगिरहेछ होइन। अब अहिले हाम्रो यो जति इक्विपमेन्टहरू सब लेटेस्ट इक्विपमेन्टहरू आएछ होइन, र सबै डाक्टरहरू सबै रिनाउन्ड राम्रो मतलब स्टेजमा पुगेको डाक्टरहरू हामीसँग छन्। लगभग हाम्रो एकै ठाउँमा आएपछि सबै डिपार्टमेन्टको लगभग यहाँ आएपछि जेमा पनि तपाईँ देखाउन सक्नुहुन्छ, सबै डिपार्टमेन्ट हामी खोलिसकेका छौँ। अर्को चिज हुन्छ इन्फ्रास्ट्रक्चरमा होइन, सफा सुग्घर छ हाम्रो एकदम, मतलब हाम्रो स्पेस राम्रो छ, कन्जेस्टेड जस्तो छैन, एउटा गल्लीमा खोलेको जस्तो होइन। हाम्रो जस्तो बिरामी कोही सिकिस्त बिरामी छन् उनीहरूले तल माथि गर्नु पऱ्यो, लिफ्ट छ, ऱ्याम्प छ, भइरहेको त नर्मल मान्छेको लागि भइहाल्यो। हाम्रो जति जस्तो आइसियु भयो, ल्याब भयो होइन, जति इक्विपमेन्ट आइसियु भयो, यसमा सबै हाम्रो एकदम लेटेस्ट इक्विपमेन्टहरू, एकदम महँगो पर्ने लेटेस्ट इक्विपमेन्टहरू हामीसँग एकदम नयाँवाला क्याटेगोरीको सबै क्वालिटीको छ। हाम्रो सिटी स्क्यान 64 स्लाइसको सिटी स्क्यान छ होइन, त अब डाक्टरहरू पनि राम्रो छन् अहिले हाम्रो, र प्लस हाम्रो इक्विपमेन्ट बिल्डिङ सबै अहिले अरू हस्पिटलभन्दा धेरै फरक छ। जुन सुविधा तपाईँ अब जस्तो एउटा मेट्रोपोलिटन सिटीमा हुन्छ, जस्तो काठमाडौँमा ठुलो ठुलो हस्पिटलमा जति सुविधा तपाईँ त्यहाँ गएर पाउनुहुन्छ, त्यही सबै सेम सुविधा तपाईँ यहीँ पाउन सक्नुहुन्छ। र लगभग हामीसँग सबै हेयर ट्रान्सप्लान्टदेखि लिएर आइबिएफ ठुलो ठुलो चिज पनि हामीसँग छ। जनरल डिपार्टमेन्ट लगभग हाम्रो गाइनी, पिडिया, आर्थो, फिजिसियन, नेफ्रो होइन, इएनटी सबै छ, र प्लस अब आइबिएफ भयो, हेयर ट्रान्सप्लान्ट भयो होइन, यिनीहरू पनि स्पाइनल सर्जन हाम्रो यति राम्रो हुनुहुन्छ अहिले होइन। त हामीसँग के छ कि तपाईँ प्याकेजमा यहाँ आएपछि तपाईँले मतलब जनरली यताउता कुद्नु पर्दैन, लगभग सबै चिज यहाँ सुविधा उपलब्ध छ, त्यही कारणले अरूभन्दा हाम्रो अलि फरक छ। बिरामीहरू चाहिँ खास कस्ता कस्ता बिरामीहरू आउनुहुन्छ? मृगौला रोग सम्बन्धी बिरामी मात्रै आउनुहुन्छ या अन्य रोगका बिरामीहरू पनि आउनुहुन्छ? यहाँ सबै रोगको बिरामी आउँछन् हामी कहाँ, र अब हाम्रो अहिले विस्तार हुँदैछ होइन,
र हामी सिफ्ट भएको अब 1.5 वर्ष भयो यता हैन र अब मृगौलाको त भइहाल्यो हैन अब मृगौलाको त म सुरुदेखि नै मृगौलामा अब म छु हैन र अब हाम्रो हड्डीको हैन फिजिसियनको गायनी पीडिया हैन सबै सिनियर डाक्टरहरू छन् हाम्रो मतलब एक्सपीरियन्स भएको डाक्टरहरू छन् त्यही कारणले हामी कहाँ सबै खालको बिरामी आउँछन् ट्रामाको बिरामी आउँछन् हाम्रो आर्थो डिपार्टमेन्टमा पनि धेरै केस आउँछ हैन त्यही कारणले हामी कहाँ सबै डिपार्टमेन्टको बिरामी जनरली यहाँ आउँछन् अहिलेको आधुनिक युगसँगै मानिसहरूको रहनसहन खानपान यावत कारणहरूले गर्दा दिनानुदिन मृगौला रोगीहरूको सङ्ख्या बढिरहेको छ यही ढङ्गबाट समस्या बल्झँदै जाने हो भने भयावह स्थिति सिर्जना हुने देखिन्छ समयमै सचेतता नअपनाउने बेला बेलामा परीक्षण नगर्नु नै मूल समस्या हो हामीलाई अहिले पनि भ्रम छ कि उपचार गर्न बाहिर नै जानुपर्छ अझ काठमाडौँ नजाँदासम्म समस्याको समाधान हुँदैन भन्ने भ्रमले झन् समस्या सिर्जना गरेको छ तर मृगौला सम्बन्धी कुनै पनि समस्याको लागि उपचार सम्भव छ त्यो पनि रूपन्देही जिल्लाको सदरमुकाम सिद्धार्थनगरमा रहेको सिद्धार्थनगर सिटी अस्पतालमा यहाँ आउने कुनै पनि बिरामी निराश भएर फर्कनु परेको छैन डायलासिस सेवादेखि मृगौलामा हुने पत्थरी लगायत मृगौलासँग सम्बन्धित सबै रोगको उपचार हुने यो अस्पतालको मृगौला रोगको सन्दर्भमा यसै विषयसँग सम्बन्धित यहाँका कर्मचारी साथै उपचार गराउँदै आएका बिरामीहरूको भनाई यस्तो छ हाम्रो चाहिँ पहिला चाहिँ सिटी हस्पिटल चाहिँ उतातिर बुद्ध चोकनिर थियो त्यहाँ चाहिँ मैले त्यहाँ सिटी हस्पिटल कार्यरत गरेको चाहिँ मैले 10 वर्ष भएको छ भइसकेको छ र त्यहाँ हामीले 6 वर्षसम्म त्यहाँ सञ्चालन गरेर अहिले चाहिँ हामी यहाँ आएको हो यहाँको चाहिँ हाम्रो 1 वर्ष भयो अनि 1 वर्षमा चाहिँ हाम्रो यहाँ डायलिसिसमा चाहिँ हामीहरूले बिहानदेखि 7 बजीदेखि लिएर साँझको 7-8 बजीसम्म हामीले पेसेन्टहरू डायलिसिस गरिरहेका छौँ र हाम्रो डायलिसिसमा चाहिँ पेसेन्टहरू चाहिँ उता कपिलवस्तुदेखि लिएर यहाँ भइरहेको अनि त्यसपछि भएन भनेर नौलीको परासीको त्रिवेणीको पनि पेसेन्टहरू यहाँ आइराख्नुहुन्छ र हाम्रो यहाँ नभएर बुटोलमा पनि शाखा छ बुटोलमा पनि हामीहरूले पाल्पादेखि लिएर पाल्पा भयो अनि त्यसपछि बुटोलको पेसेन्टहरूलाई पनि हामीले यहाँ सञ्चालन गरिरहेका छौँ र हामीले डायलिसिसमा चाहिँ पेसेन्टहरूलाई गर्नुपर्ने सबै सुविधाहरू दिएर उहाँहरूलाई गरिरहेको छौँ म चाहिँ भेरैबाट छ घरि बगरमा छ मेरो तपाईँको छेउ स्कुल अस्पतालको छेउमा छ मेरो यो छैन लुबुनी यो लुबुनी गेटको अलि अगाडि छ मेरो घर यो किडनीको अलिकति किडनीको हो डायलिसिसको लागि आएको हो र यो त हो त सबभन्दा राम्रो अस्पताल छ यो मेरो यो किडनीको लागि भनेको अरू मुखबाट जाँदैन आफ्नो इलाजको लागि बहुत राम्रो छ यो सिस्टरहरू बहुत राम्रो छ बहुत अति राम्रो छ सिस्टर बेचारा सम्झे म उहाँ क्याप्सनमै गराएको दिदीचोटि गराएको त्यति राम्रो भएर फेरि यहाँ रोज गराउँछु सिस्टर बहुत सेवा गर्छ सर बहुत राम्रो गर्छ यहाँ मेरो अङ्कलले गत 6 महिनादेखि मृगौलाको औषधि उपचार गरिरहनु भएको छ र उहाँको चाहिँ अलिकति अप्ठ्यारो अवस्था भनौँ न मृगौला फेल अवस्थामा गयो होइन आफै काम गर्न नसक्ने अवस्थामा गयो र मेरो आफ्नै अङ्कल हुनुहुन्छ र उहाँको बारेमा अब उपचार अलि उहाँको जोखिम उपचार थियो होइन अब के भयो भनेर एकचोटि डाक्टर साहबलाई पनि बुझाउँ र उहाँहरूलाई लिएर आउँ भनेर फलोअपमा म आएको छु र चाहिँ डाक्टर साहबसित बसियो धेरै बेर कुरा भयो 1 घन्टा जति होइन उहाँको आज चाहिँ ल्याबको टेस्ट भयो र अलिकति सुधार पनि भएको रहेछ पहिलेभन्दा होइन उहाँ यहाँ भर्ना पनि हुनुभएको थियो अब उहाँ एक हिसाबले भन्ने भने अब किडनी ट्रान्सप्लान्टको अवस्थामा पुग्नु भएको थियो होइन डायलिसिस गर्ने अब जेनरली अरू ठाउँमा गएको भए डायलिसिस गर्नुपर्ने अवस्था थियो तर अब डाक्टर साहबले अब यो हस्पिटलबाट खुसीको कुरा के भयो भने डायलिसिसमा पनि जानु परेको छैन अहिलेसम्म होइन अब मेडिसिनबाटै डाक्टर साहबले चाहिँ अब रिकभर गराइरहनु भएको छ खुसी लाग्यो अनि डाक्टर साहबसित बसेर सल्लाह लिनको लागि म आएको छु खास होइन अब यो त खास भन्ने हो भने हाम्रो पश्चिमाञ्चलकै होइन अब यो अब पुरानो लुम्बिनी अञ्चल अब अहिले यो लुम्बिनी प्रदेशकै हिसाबले भन्ने हो भने यो मृगौला रोगीहरूको लागि त यो सबभन्दा राम्रो अवसर हो होइन अब यो अझ हामीलाई त कस्तो लाग्छ भने यो हस्पिटलले स्वास्थ्य बिमा कार्यक्रमलाई पनि अझ चाहिँ नि नेपाल सरकारले यसलाई यस्तो हस्पिटलहरूलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गरिदियो भने आम नेपालीहरू जति पनि यो मृगौला रोगबाट चाहिँ पीडित हुनुहुन्छ होइन म पनि स्वास्थ्यकर्मी हो फेरि स्वास्थ्यकर्मी भएको नाताले फेरि म सैना महिना नगरपालिकाको
मृगौलाको स्वास्थ्य शाखामै काम गर्छु र अब हामी कहाँ दिनमा लगभग सरदर दुईजना तिनजना मृगौला फेलको बिरामीहरू सिफारिस गर्न आउनुहुन्छ कि त्यस्तो बिरामीहरू यहाँ आएर मैले हेरेँ हेर्दाखेरि जुन डाक्टर साहब यहाँ हुनुहुन्छ उहाँलाई गडै मान्छु मैले यो हस्पिटललाई एउटा चाहिँ हाम्रो नेपाल सरकारले पनि केही अब अलिकति प्रदेश सरकार नेपाल सरकारले पनि केही रूपमा यसलाई सहयोग गर्यो भने यो हस्पिटल आम नेपालीहरूको लागि यो क्षेत्रका आम गरिबहरूको लागि राम्रो हुन्थ्यो भन्ने हो यो हस्पिटलले धेरै राम्रो काम गरेको छ खुसी छौँ हामी फेरि हामी यति बेला कार्यक्रमलाई अझ अगाडि बढाउँदैछौँ यति बेला हामीसँग हुनुहुन्छ यसै सिद्धार्थनगर सिटी अस्पतालबाट निरन्तर सेवा दिइरहनुभएका डाक्टर साहब हुनुहुन्छ फिजिसियन डाक्टर डाक्टर सञ्जय प्रसाद शाह हामी उहाँसँग रहेर केही कुराकानी गर्दैछौँ म कहाँ जेनरली क्रोनिक डिजिज भनौँ जसमा डायबिटिज प्रेसर मुटु रोग सम्बन्धी थाइरोइड सम्बन्धी क्रोनिक डिजिजहरूमा तिनीहरू पर्छ त्यसबाहेक अरू पनि धेरै डिजिजहरू छन् जेनरली सबै कुर्दा मुटु किडनी त्यसपछि छाती फोक्सो इन्डोक्राइन त्यसमा थाइरोइड डायबिटिजहरू सबै पर्छ त्यसबाहेक रुवाखोकी ज्वरो टाइफाइड यो डेङ्गुको सिजन छ अहिले डेङ्गुको बिरामीहरू पनि छन् अनि त्यसबाहेक मस्तिष्क घात भएर अथवा न्युरोलोजिकल समस्या भएर पनि आइरहनुहुन्छ बिरामीहरू हजुर अब यो समय भनेको विशेष गरी चाडबाडको समय हो होइन चाडबाडको समयमा मात्रै नभएर हामीले अन्य समयमा पनि खानपानमा विशेष ध्यान दिनुपर्छ धेरै रोगहरू चाहिँ खानपानकै कारणले पनि लाग्ने गर्छन् होइन यो खानपान सम्बन्धी यहाँले चाहिँ के भन्न चाहनुहुन्छ कसरी चाहिँ हामीले खानपानलाई चाहिँ सन्तुलित गराउन सकिएन ठिक छ धेरैजसो क्रोनिक डिजिज भनौँ होइन नयाँ रिसर्च अनुसार नयाँ डेभलपमेन्ट अनुसार धेरैजसो रोगहरू चाहिँ क्रोनिक डिजिजहरू चाहिँ खानपानबाटै आएको देखिएछ कि त्यसमा तपाईँको डायबिटिज भनौँ कि मुटु रोग भनौँ कि किडनी रोग भनौँ कि अब न्युरोलोजिकल प्रब्लमहरू सबै जे भने पनि म्याक्सिमम् डिजिजहरू हाम्रो खानपान गडबड भएर मात्रै आइरहेको देखिएछ कि तर हामीले अब जेनरल कुरा गर्दा दोष दिँदाखेरि चाहिँ अब वातावरणलाई दोष दिन्छ वंशाङ्गतलाई दोष दिन्छ त्यसपछि मर्निङ वाक गरिएन त्यसले दोष दिन्छ होइन तर मेन दोष दिने कुरा चाहिँ हामीले आफूलाई चाहिँ हेरिएको छैनौँ कि हामीले आफ्नो हातबाट मुखमा के राखिरहेछौँ त्यसमा चाहिँ ध्यान दिएको छैनौँ त म्याक्सिमम् डिजिज हामीले हात र मुखलाई कन्ट्रोल गर्न सकियो भने म्याक्सिमम् डिजिजलाई हामी प्रिभेन्ट गर्न सक्छौँ रोग लाग्नबाट बचाउन सक्छौँ त्यसबाहेक रोग लागिसकेछ भने पनि त्यसलाई हामीले खानपिनबाट नै धेरै रोगहरूलाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ अथवा उसको उपचार पनि गर्न सक्छौँ हजुर अब अहिले चाहिँ धेरै जस्तो चाहिँ बिरामीहरू डेङ्गु रोगबाट प्रभावित हुनुहुन्छ होइन यहाँ चाहिँ डेङ्गुका बिरामीहरू कतिको आउनुहुन्छ र कस्तो अवस्थामा आइपुग्नुहुन्छ उहाँहरू डेङ्गुको बिरामीहरू आजकल सबै ठाउँ बढेछ त्यसै क्रममा यहाँ पनि बढिरहेछन् होइन अब जेनरली यहाँ चाहिँ सिम्पल ज्वरो आउने जिवा दुख्ने उल्टी हुने टाउको दुख्ने त्यस्तो भएर आइरहनु भएको छ होइन त्यसमा पनि अब फर्दर टेस्ट गर्दाखेरि प्लेटलेट कम हुने हेमोग्लोबिन बढ्ने त्यस्तो बिरामीहरू पनि आइरहेछन् त्यस्तै अब डेङ्गुको कम्प्लिकेसन पनि हुन्छ होइन कम्प्लिकेसन भएको बिरामीहरू पनि आएर अहिले पनि आइसियुमा भर्ना भएर बसिरहनु भएको छ उहाँहरू तर पनि अब सिम्पल म्याक्सिमम् केसमा चाहिँ डेङ्गु सिम्पल तरिकाले सिम्पल औषधिले सिटामोल पानी फ्लुइड हाइड्रेट गरेर चाहिँ निको पार्न सकिन्छ तर कुनै कुनै केसमा चाहिँ कम्प्लिकेसन आउँछ त्यो कम्प्लिकेसन आएको खण्डमा हामीले उनीहरूलाई आइसियुमा राखेर भए पनि उपचार दिइरहेछौँ र त्यस्तो उपचार भइरहेछ अहिले यहाँ बिरामीहरू रूपन्देही जिल्लाकै बेस्ट भनेर हामीले सुरु गरेछौँ यहाँ हाम्रो इक्विपमेन्टहरू सबै विदेशबाट सबै जति चाहिने आइसियुको इक्विपमेन्टहरू सबै बाहिरबाट आएर सब इन्टरनेसनल स्ट्यान्डर्डको आइसियु छ हामीसँग आइसियुको बेडहरू पनि सबै इन्टरनेसनल स्ट्यान्डर्डको छ त्यसबाहेक हामीसँग यहाँ आइसियुमा चाहिने फिजिसियन एनेस्थेसियोलोजिस्ट नेफ्रोलोजिस्ट सबैजना हामी टिम वर्क भएर बिरामीहरूलाई चाहिँ जतिसक्दो उपचार दिने कोसिस गरिरहेछौँ जे होस् विभिन्न रोगको अत्यन्त सफल ढङ्गबाट उपचार हुने सिद्धार्थनगर सिटी अस्पतालको मृगौला रोग लागेका बिरामीलाई दिने सेवा र सुविधा गर्व गर्न लायक छ हामी पनि यहाँ आएर उपचार गर्दा मृगौलासँग सम्बन्धित जुनसुकै रोगबाट मुक्ति पाउन सक्छौँ समयमै यो समस्याको समाधान खोज्न हामी पनि सिद्धार्थनगर सिटी अस्पतालमा पुग्नै पर्छ सिद्धार्थनगर सिटी अस्पताल विशेष कार्यक्रमको समय सकिसकेको छ यी विविध सामग्री सँगसँगै आजको लागि बिदा माग्नुपर्ने बेला भइसकेको छ यहाँलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला सुविधा सम्पन्न सिटी अस्पतालमा यहाँहरूले पनि सेवा लिन सक्नुहुनेछ विभिन्न रोगबाट यहाँहरू ग्रसित हुनुहुन्छ भने सिद्धार्थनगर सिटी अस्पताल भैरहवा पुगेर यहाँहरूले सेवा लिनुहोला यही जानकारी यहाँलाई दिँदै आजको
आजको लागि यस कार्यक्रमबाट हामी सबैजना बिदा चाहन्छौँ। हवस् त, बिदा दिनुहोस्। नमस्कार।